हेलो एभ्रिवान, आज चाहिँ सजादीको चाहिँ मेकअप क्लासको चाहिँ थर्ड डे रहेको छ। अनि आज म किन मोडल बनेर बसिरहेको छु भन्दाखेरि हामीले बोलाएको मोडलको चाहिँ अब इमर्जेन्सीमा काम परेको हुनाले उहाँ चाहिँ आउन पाउनु भएन। त्यही भएर म आफै मोडल बन्दैछु। उहाँले चाहिँ मेरो अलरेडी स्किन प्रेप गरेर चाहिँ आइब्रो बनाउँदै हुनुहुन्छ। आजबाट मलाई एउटा कुरा के थाहा भयो भने मोडल बनेर होइन त्यो एउटा चेयरमा 2-3 घण्टा बस्नलाई चाहिँ इजी छैन भन्ने कुरा चाहिँ मलाई आज यति मजाले थाहा भयो कि मलाई आज यति गाह्रो भइरहेको थियो। त्यो 2-3 आवरमा म कति 10-15 चोटि त उठ्नै बस्ने गरेँ होला होइन। त्यति बेरसम्म चाहिँ हामी गफ गर्दै यताउता गर्दै सजासिसले चाहिँ सबै मेकअपहरू चाहिँ स्टेप बाई स्टेप फलो गर्दै गइरहनु भएको थियो। सजासिसले चाहिँ यति मजाले मेकअप गर्नुभएको थियो कि मैले कुनै कुराहरूमा मात्र उहाँलाई गाइडेन्सहरू चाहिँ दिइरहनु परेको थियो। मैले चाहिँ उहाँलाई फर्स्ट डे अफ क्लास र थर्ड डे अफ क्लासमा चाहिँ यति धेरै डिफ्रेन्ट देखेको छु होइन। फर्स्ट डे चाहिँ उहाँ एज अ बिगिनर चाहिँ क्लासमा आउनुभएको थियो, जसमा चाहिँ हामीले बेसिक कुराहरू चाहिँ सब सिकेका थियौँ भने विथिन थर्ड डेजमा चाहिँ उहाँले यति राम्रो पिङ्क कलरको चाहिँ हाफ कट क्रिजको चाहिँ आई लुक चाहिँ क्रिएट गर्नुभएको छ। आँखा ठुलो देखाउनलाई चाहिँ व्हाइट कलरको आइलाइनर पनि एड गरिदिनु भयो। अनि यो चाहिँ मेरो फाइनल लुक हो। थ्याङ्क यू फर वाचिङ।